प्रधान न्यायाधीश को पद रिक्त हुँदैछ, तपाई आफै अवकाश लिँदै हुनुहुन्छ, तीन दिन बाँकी रहेपछि हेर्नुस् तपाईले सिफारिस गर्नुभएको छ, तीन दिन बाँकी रहँदाखेरि अनि संवैधानिक परिषदको बैठक बोलाइन्छ अनि त्यसमा नेताहरू आफ्नो स्वार्थ हेरेर कुनै बहानाबाजी गर्छन्, तीन दिन बाँकी हुँदा बसेको बैठक निष्कर्ष विहीन हुन्छ। एउटा चाहिँ के भन्नु भने हामीले नीतिगत र कानुनी सुधार र संरचनागत सुधार भित्र हामीले न्यायपालिकाको संरक्षण संरचना, संवैधानिक परिषदबाट प्रधान न्यायाधीश हुने व्यवस्था, संसदीय सुनवाई समितिको विषयमा पुनरावलोकन गर्नुपर्ने आवश्यकता चाहिँ मतलब के भनेदेखि त्यहाँनिर देखाएका छौँ होइन। अब यो कुराले नै सायद सम्बोधन गर्छ होला जस्तो लाग्छ मलाई होइन। त्यसैले धेरै प्रश्न के आयो भने, धेरै प्रश्न धेरै गुनासाहरू के आयो भने कि नियुक्ति वास्तवमा नियुक्ति समस्या हो भन्ने कुराहरू आयो होइन। नियुक्ति समस्या हो भन्ने कुरा आयो, त्यसैले नियुक्ति समस्या हो भनेर भनेदेखि नियुक्तिलाई निर्विवाद बनाउन कसरी सकिन्छ, त्यसैले धेरै गुनासाहरू चाहिँ त्यस बेला के आयो भने नियुक्ति समस्या भयो। नियुक्तिमा चाहिँ मतलब के भने राजनीतिक हस्तक्षेप पनि एउटा प्रमुख कारण रह्यो भन्ने कुराहरू पनि आए होइन, देखियो छर्लङ्ग आयो, ती कुराहरू गुनासाहरू आए भनौँ, गुनासाहरू आए, धेरै नै आए, धेरै सेक्टरबाट उठ्यो त्यो होइन। त्यो धेरै सेक्टरबाट उठेकै हुनाले गर्दाखेरि हामीले अब वास्तवमा कस्तो बनाउने त, न्यायाधीशहरूको नियुक्तिको सिस्टम कस्तो बनाउने, कारवाहीको सिस्टम कस्तो बनाउने होइन, प्रधान न्यायाधीशकै नियुक्तिको सिस्टम के बनाउने लगायतका कुरा कहाँबाट गर्ने भन्ने कुराहरू र संसदीय सुनवाई आवश्यक छ कि छैन, त्यसको औचित्य छ कि छैन भन्ने लगायतका विषयहरू पनि गम्भीर रूपमा उठेको हुनाले गर्दा त्यसले त्यो गम्भीरता ती राजनीतिक दलका नेताहरूसँग देखिएन। त्यो हेपा प्रवृत्ति किन यस्तो मौलाइरहेको भएको हुनाले अब यो कुरा त अब राजनीतिक कुरा त राजनीतिक ज्ञानको कुरा भयो होइन। त उहाँहरूले नै जवाफ दिनुहोला, उहाँहरूले नै चाहिँ मतलब के भने यो संविधानलाई कार्यान्वयन गर्ने र चाहिँ मतलब के भने संविधानलाई एउटा गति प्रदान गर्ने होइन भनेको चाहिँ मतलब के भन्दाखेरि एउटा निकाय मात्रै होइन, मलाई लाग्छ न्यायपालिका मात्रै होइन, कार्यपालिका व्यवस्थापिका र कार्यपालिका र व्यवस्थापिका निर्माण गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्ने राजनीतिक दलहरू पनि हो नि। हामी नागरिक समाज, म एउटा पत्रकार, एउटा नागरिक, सबैको भूमिका हुन्छ, सबैको भूमिका हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो चिज चाहिँ नि आएको छ भने अब त्यसलाई चाहिँ मतलब के भने हामीले त्यसैले नै त्यो उठाएको कि अब के गर्ने त, यही ठिक छ कि अथवा चाहिँ मतलब के भने अर्को पुनरावलोकन गरौँ, पुनरावलोकन गरौँ, अहिलेसम्मको हेरौँ होइन। जस्तो हामीले 2047 सालको संविधानदेखि न्याय परिषदको संरचना लिएर आयौँ होइन, त्यस पछाडि त्यो संरचनाले काम गरेन कि भनेर 2063 सालमा आएर संशोधन गर्यौँ अन्तरिम संविधानमा त्यसलाई। त्यसमा पनि म आउँछु, मेरो त्यस पछाडि होइन, त्यस पछाडि 72 सालमा त्यही अन्तरिम संविधानलाई चाहिँ हामीले त्यसैलाई नै मानेर अगाडि बढ्यौँ होइन। भने यति आउँदा हामीले 47 सालदेखि चाहिँ मतलब के भने जुन सुरुवात गऱ्यौँ न्याय परिषदको चाहिँ जुन संरचना बनाएर सुरुवात गऱ्यौँ, त्यसले गरेका काम कारवाहीहरूले वास्तवमा न्यायपालिकालाई सुदृढ बनाउने दिशामा, न्यायपालिकालाई स्वतन्त्र, सक्षम, निष्पक्ष र प्रभावकारी बनाउने दिशामा भूमिका खेल्न सक्यो कि सकेन त भन्ने प्रश्न अब पुनरावलोकन गर्ने बेला भएको छ।